हेलो साथीहरू, सर्वप्रथम त स्वागत छ मेरो यस युट्युब च्यानलमा। तपाईँहरूलाई निकै नै जानकारीमूलक भिडियोहरू अपलोड गर्दै आएको छ यस एडभाइस च्यानलले। तपाईँहरूलाई यदि कुनै पनि यस्तो टेक्निकल कुराहरू अथवा कुनै पनि समस्या भएमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ कि कस्तो भिडियो तपाईँलाई चाहिएको छ, के बारे टेक्निकल सम्बन्धी सब कुराहरू तपाईँहरूको समक्ष तपाईँहरूलाई उपलब्ध गराउँदै आएको छु। आज चाहिँ म तपाईँहरूलाई यस्तो भिडियो लिएर आएको छु कि तपाईँहरूले धेरै भिडियोहरू लगाएको छन् युट्युबमा पनि देख्न सक्नुहुन्छ, यस सम्बन्धी भिडियोहरू धेरै नै पाएको छु। तर तपाईँ कुनै पनि भिडियोले मैले धेरै सर्च गरेँ, सब कुराहरू सब भिडियोहरू हेरेँ, तर कुनै पनि भिडियोले जे भनेको थियो त्यो कुरा, जे खोजेको थिएँ त्यो कुरा पाइनँ। तर म तपाईँहरूलाई आज त्यो कुरा सिकाउन गइरहेको छु। तपाईँहरूले पहिला पनि हेरिसक्नु भएको हुनसक्छ भिडियो, तपाईँहरूलाई चाहिँ यस भिडियोमा चाहिँ म 100% ओर्का साथ भन्न गइरहेको छु कि तपाईँले सम्पूर्ण कुरा इङ्ग्लिसलाई सम्पूर्ण भाषामा ट्रान्सलेट गर्न सक्नुहुन्छ कि तपाईँले आफ्नो बुकलाई नेपालीमा पढ्न सक्नुहुन्छ, सम्पूर्ण बुकलाई आफ्नो इङ्ग्लिस बुकहरू जति पनि छन् तपाईँहरूले नेपालीमा सम्पूर्ण बुकहरूलाई त्यसको अर्थ नेपालीमा बुझ्न सक्नुहुन्छ यस भिडियोको थ्रुबाट। तपाईँहरूलाई सिम्पली अहिले नै भन्न गइरहेको छु कि के चाहिन्छ। तपाईँलाई थोरै नेट चाहिन्छ, हाई स्पिडको नभए पनि हुन्छ, लो स्पिडको थोरै नेट भए र एउटा आफूसँग एन्ड्रोइड मोबाइल भए तपाईँले यो काम गर्न सक्नुहुन्छ। अथवा तपाईँले सम्पूर्ण, अब तपाईँ पत्रिका पढ्दै हुनुहुन्छ, पत्रिकामा तपाईँले इङ्ग्लिस पत्रिका पढ्दै हुनुहुन्छ, त्यसको मिनिङ तपाईँले त्यसलाई नेपालीमा पढ्न चाहनुहुन्छ, त्यो इङ्ग्लिस पत्रिका नेपालीमा पढ्न चाहनुहुन्छ भने सजिलै तपाईँले आफ्नो मोबाइलबाट जस्ट एक क्लिकमा नेपालीमा पढ्न सक्नुहुन्छ। साथीहरू, तपाईँसँग अहिले अब तपाईँलाई इङ्ग्लिसमा कमजोर हुनुहुन्छ, इङ्ग्लिस बुक तपाईँ स्टुडेन्ट हुनुहुन्छ, इङ्ग्लिस तपाईँलाई आउँदैन, तपाईँ इङ्ग्लिसको स्टोरीहरू पढ्नुहुन्छ तर केही बुझ्नु हुँदैन, तर त्यो स्टोरी अथवा त्यसमा भएका सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले जस्ट मोबाइलको थ्रुबाट सिम्पली प्रोसेसबाट नेपालीमा पढ्न सक्नुहुन्छ सम्पूर्ण कुराहरूलाई। साथीहरू, भिडियो सुरु गर्न गइरहेको छु। तपाईँले मैले जे जे प्रोसेसहरू गरेको छु कृपया भिडियो स्किप नगरिकन सम्पूर्ण प्रोसेसहरूलाई फलो गर्नुहोला। यदि तपाईँले यस भिडियो हेरिसके पश्चात मैले अहिले भनेका कुराहरू र तपाईँले खोजेको कुराहरूसँग मेल खाएन भने कमेन्ट गर्नुहोला, म त्यसको अझ राम्रो सल्भ उपाय दिने कोसिस गर्छु। साथीहरू, यसको लागि सबैभन्दा पहिला तपाईँहरू प्ले स्टोरमा जानुपर्ने हुन्छ। मोबाइलको प्ले स्टोरमा गइसकेपछि तपाईँले सिम्पली टाइप गर्नुपर्ने हुन्छ कि टेस्ट स्क्यानर भनेर, तपाईँले देख्न सक्नुहुन्छ टेक्स्ट स्क्यानर। यो एप चाहिँ तपाईँ यहाँ निकै नै राम्रो एप्स रहेको छ, 1 मिलियन प्लस भ्युज डाउनलोड रहेको छ, 4.5 भर्जनको लगाएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ राम्रो नै, एकदम राम्रो एप्स रहेको छ। तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, सिम्पली इन्स्टल बटनमा खिचेर इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, यसरी इन्स्टल गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओपनको बटन, तपाईँले सिम्पली ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईँको केही अलाउ गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट स्क्यानर अलाउमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यसरी अलाउ गरिसकेपछि तपाईँको मोबाइलमा एप्स इन्स्टल भइसकेको पाउन सक्नुहुन्छ। अब एप्स तपाईँले देख्न सक्नुहुन्छ, अब तपाईँले एप्स देख्न सक्नुहुन्छ कि तपाईँले यहाँ डाइरेक्ट क्यामेराको बटनमा आएको देख्न सक्नुहुन्छ। साथीहरू, यो क्यामेराको चाहिँ अब तपाईँले मैले भनिराखेको थिएँ डाइरेक्ट यहाँ क्यामेराको स्क्यानर हो। तपाईँले बुक, तपाईँले कुनै पनि इङ्ग्लिस बुक या पत्रिका सम्पूर्ण कुराहरू चाहिँ इङ्ग्लिसमा रहेका कुराहरू नेपालीमा अथवा जुनसुकै विश्वका अन्य जुनसुकै भाषामा पनि पढ्न सक्नुहुन्छ भनेर। साथीहरू, तपाईँले सिम्पली अब यसलाई तपाईँले अब त्यो पढ्नको लागि चाहिँ के गर्नुपर्छ, मोबाइलबाट त्यहाँ सजिलै कसरी आउँछ भन्ने कुरा चाहिँ तपाईँले फोटोको माध्यमबाट पढ्न सक्नुहुन्छ। साथीहरू, त्यसलाई कपी गरेर यहाँ तपाईँले म देखाउन गइरहेको छु, यहाँ थोरै म केही एक्जाम्पल मात्रै दिन गइरहेको छु, थोरै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मैले इङ्ग्लिसको केही यहाँ तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले फ्लास पनि हाल्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले इङ्ग्लिसको केही भाग थोरै मात्र देखाउन गइरहेको छु, यहाँ तपाईँले इङ्ग्लिस देख्न सक्नुहुन्छ। धेरै गर्दाखेरि तपाईँलाई पनि बोर हुनसक्छ, त्यही भएर जस्ट एक्जाम्पल मात्र। यसलाई सिम्पली यो बटनमा क्लिक गरेर क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यसरी क्लिक गरिसकेपछि तपाईँको टेक्स्ट, तपाईँले अहिले मैले जुन गरेको छु त्यो टेस्ट, सम्पूर्ण टेक्स्ट
कपी भइसकेको छ साथीहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको स्क्रिनमा तपाईले टाइपिङ नगरीकन नै डाइरेक्ट टेक्स्ट तपाईको मोबाइल स्क्रिनमा आइसकेको छ साथीहरु जे छ त्यही तपाईले इंग्लिशको सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ अब यो इंग्लिशलाई चाहिँ अब मैले भनिसकेको छु कि नेपालीमा कसरी पढ्ने तपाईले इंग्लिश त गर्नुभयो तर यसलाई नेपालीमा कसरी पढ्ने भनेर अब तपाईले सिम्पली के गर्नुपर्ने हुन्छ यसलाई अलिकति गरेर यो साइडमा देख्न सक्नुहुन्छ यहाँ सिलेक्ट अल गर्न सक्नुहुन्छ सिलेक्ट अल गरिसकेपछि कपीमा गर्नुपर्ने हुन्छ यसरी कपी गरिसकेपछि तपाई जानुपर्ने हुन्छ फेरि प्ले स्टोरमा गइसकेपछि तपाईले फेरि डाउनलोड गर्नुपर्ने हुन्छ पक्कै पनि तपाईलाई थाहा हुन सक्छ ट्रान्सलेटरको बारेमा गुगल ट्रान्सलेटर गुगल ट्रान्सलेट ट्राई गर्नुपर्ने हुन्छ साथीहरुसँग गुगल ट्रान्सलेट गरिसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो गुगल ट्रान्सलेट 500 प्लस मिलियन भ्युज भएको एप्स तपाईले यसलाई अघिको अवस्थामा डाउनलोड गर्नुपर्ने हुन्छ र ओपनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु ओपनमा क्लिक गरिसकेपछि यहाँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँ सम्पूर्ण ल्याङ्ग्वेजहरु रहेका छन् सिम्पली तपाईले इंग्लिश गर्नुपर्ने हुन्छ यहाँ तपाईले कुन भाषामा गर्न गइराख्नु हुन्छ कुन भाषामा चाहनुहुन्छ म सिम्पली नेपालीमा गर्न गइरहेको छु नेपालीमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु यदि यसरी नेपालीमा क्लिक गरिसकेपछि तपाईलाई सिम्पली यसमा ट्याप टु इन्टर टेक्स्टमा ट्याप गरेर पेस्ट गर्नुपर्ने हुन्छ साथीहरु तपाईले अघिको कपी गरेको टेक्स्ट सम्पूर्ण टेक्स्टहरु यहाँ कपी भइसकेको छ कपी भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपालीको त्यसको ट्रान्सलेट हुबहु नेपालीमा यदि तपाईले यो भिडियो हेरेर कस्तो लाग्यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला र तपाईलाई यस सम्बन्धी केही समस्या अथवा केही कुराहरु भए तल कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला साथीहरु हस थ्याङ्क्स फर वाचिङ अन्स अगेन यदि ज्यादा जति तपाईँलाई के भन्न चाहन्छु भने अब यस्तै भिडियोको लागि मसँग कनेक्ट रहनको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि भिडियो कस्तो लाग्छ साथीहरूमा सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला हस थ्याङ्क यू